छोरालाई किन धुने मेन मान्छेलाई त समातेको छैन त्यो छोरालाई किन समात्यो त्यसरी मेन मान्छेलाई समात्नु पर्छ नि उसले त घरिघरि दुईचोटि लाने त्यही त नि अब के हुन्छ त आमा म बुढी खेला गएर बोल्थेँ के गर्नु मलाई गोल ठोकेर मारे नि भानु बुढी भइहाल्यो है बुढी भइ होइन मर्नु हुँदैन यिनीहरूलाई हामी बाँचेर फाल्नु पर्छ होइन 84 कुर्न पर्छ यो रिस आवेग भनेको अहिले सम्हालेर राख्नु होइन यो विस्फोट गर्ने भनेको 84 हो दुईचोटि लानु पर्छ त त्यो बिचारालाई हो त नि बाहिर गएका केटीहरूलाई पनि उहाँ त्यस्तो बम्बाईमा बेच्न लागेका केटीहरूलाई पनि उसले झिकिराखेको छ कति गरिरहेको छ उद्धार गरेछ नि उधार गरेको छ कसैले गरेको छ त्यस्तो उधार छैन नि पाए त पैसामा अहिले नि केटी बेच्न लान्थे त्यस्ता छन् यहाँ काठमाडौँमा नेताहरू मलाई त रिस उठिरहन्छ नानी ल भेष हुन हाल्यो नानी गोल ठोकेर मार्छ पनि मरिदिन्छ पुरी बेला पनि जान्छु भने त तर त गोल ठोकेर मार्छन् तर त झ्याउरी बोला कस्तो बोल्छु भने म त रिस उठेर त्यस्तो रिस उठ्छ होइन नि तपाईँहरू कहाँ झ्याउरी हुन्छ तपाईँहरू त स्ट्रङ मतदाता हो तपाईँहरूले अब ठाउँ ठाउँबाट मत परिवर्तन गरेर लखट्नुपर्छ तपाईँहरूले ल रवि दाईलाई आशीर्वाद के दिनुहुन्छ धेरै धेरै आशीर्वाद छ मेरो आशीर्वाद हो भने त्यो भाइले जितेर निस्कोस् त्यो भाइले जितेर निस्कोस् मेरो माइती भक्तपुर छालिङ हो त्यो रवि भाइ मेरो उयो गाउँकै छिमेकी दाजुभाइ भाइ हो त्यो होइन त्यसलाई निस्कोस् त्यो भाइ यति मलाई भन्नु उहीबाट गएर भन्ने इच्छा थियो तर यहाँबाट भन्न पाएँ मौका पाएँ म यतिमा खुसी छु बाबा जितेर निस्कोस् त्यो उसले खाएको भए पो अङ्गार आउँछ त्यसै त आउँदैन होइन लड्नु त पर्यो छोरा मान्छेले र घोडा मान्छेले लड्नै पर्छ तर उसको जित हुन्छ एकचोटि जित हुन्छ जितै हुन्छ आएछ भने छातीमा ठोकेर बस्छु म रवि लामसारीको लागि चाहिँ म किनभने उसले आज यस्ता भर्खरका आफूले छोरी पाएको छ ल मेरै छोरी भने मलाई कति छिटो दुख्छ त मेरो छैन त अरू मेरो छोरी होइन र बाहिर गएका छोरीहरूलाई उसले उदाहरण गरेर यहाँ झिकिरहेको छ यस्तो मान्छेलाई आज यस्तो सधैँ दिने राम्रो मान्छेलाई त पतन बनाउनु खोज्ने खाने देश डुबाउने मान्छेलाई त नि सफल बनाएर राख्ने यो देश ठिक छ त यो देश ठिक छ अनि युका केटालाई लड्न दिनुपर्छ नि त्यो बुढो लौठी टेक्नेलाई चाहिँ त्यसले त दोहोऱ्याइ तेह्राइ चौथाइ गरेर लडिरहने पदमा बसिरहने कुर्सीमा बसिरहने कुर्सी ओखटिरहने त्यही हो त देशको नीति अब युवालाई दिनुपर्छ अनि युवालाई दिनुपर्छ भने मैले त्यही हो के देशको नीति यही हो त म त यही भन्न चाहन्छु नानी हस् ल धन्यवाद आमा हामी निस्क्यौँ है त ल बाबा हस्